विश्वचर्चित गायिका सेलेना गोमेज को जुलाई 22 मा जन्मदिन हो। आगामी जुलाई 22 मा उनी 28 वर्षमा लाग्दैछिन्। 15 वर्षको उमेरमै सबैको नजरमा पर्न सफल भएकी उनले छोटो उमेरमै हन्डर पनि खाइन् भने ठूलो सफलता पनि पाइन्। सुन्दरता र स्वरले संसारभरका करोडौँ युवाहरूलाई लट्ठ पार्न सफल सेलेनाको करियर राम्रै भयो, तर उनको प्रेम यात्रा भने अवरोध आइरहे। फेसन सेन्सका कारण उनलाई स्टाइलिस क्वीन समेत भनिन थाल्यो। बढ्दो उमेरसँगै उनको स्वभाव र बानीमा परिपक्वता भने देखिँदै आएको छ। सेलेना गोमेज उमेरले सानै भए पनि बोल्ड सङ दिन सक्ने गायिकाका रूपमा विश्वभर दर्शकमा चर्चित छिन्। उनको आनी बानीलाई मिडियाले राम्रै स्थान दिइरहेको हुन्छ। सेलेनाका फ्यान भने युवा नै बढी छन्। कन्सर्टमा उनले प्रस्तुति दिइरहँदा थामी नसक्नुको हुटिङ चलिरहेको हुन्छ। सेलेनाको स्वर, प्रस्तुति र शारीरिक सुन्दरता तीनवटै पाटा चर्चित छन्। त्यसैले पनि उनी सानै उमेरमा सफल स्टारका रूपमा स्थापित भइन्। आफूले गरेको कामप्रति विश्वास र प्रेम दर्शाउने बानीका कारण पनि असफल हुन नपरेको उनी बताउँछिन्। आफ्नो प्रोफेसनमा सेलेना निकै सजग छिन्। उनको पहिलो कर्तव्य श्रोता दर्शकको अपेक्षा पुरा गर्नु नै हुन्छ। कर्तव्य के हो सोचेर त्यसैअनुसार काम गर्ने उनले एक अन्तर्वार्तामा बताएकी छिन्। दर्शक सामु स्टेजमा जानुअघि म जैतुनको तेल पिउँछु उनले भनेकी छिन्। मेरा हजारौँ दर्शकलाई रमाइलो दिनुअघि मैले आवश्यक पूर्व तयारी गर्नैपर्छ। हुन त जैतुनको तेल सेलेनालाई मन पर्दैन, तर स्वरमा निखार ल्याउन उनी तेल पिउने गर्छिन्। यसको स्वाद मलाई मन पर्दैन, तर गलाका लागि निकै राम्रो हुन्छ।